नमस्कार, रातो पार्टी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। म सुभेक्षा रिग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। माओवादीको आठौँ महाधिवेशन अन्तर्गत मतदाता नामावली सार्वजनिक, आज मनोनयन पत्र, भोलि मतदान। तेत्तिस प्रतिशत महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल मात्रै भएको प्रधानमन्त्रीको भनाए, काङ्ग्रेसले सबै समुदायको पार्टी भएको दावी। राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न पहल गर्ने मन्त्री आलीको प्रतिबद्धता, क्याबिनेटमा प्रस्ताव लैजाने भनाए। अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने सरकारको तयारी, सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको सूचना प्रविधि मन्त्री कार्कीको भनाई। देशका सबै उद्योग धन्दा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको, दुर्गा प्रसाईको आरोप, प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको भनाई। नेकपा माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगले आठौँ महाधिवेशन अन्तर्गत मतदाता नामावली सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्रले निर्वाचन तालिका सार्वजनिक गरेसँगै पहिलो पटक प्रतिस्पर्धा मार्फत नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु गरेको हो। प्रज्ञा भवनमा जारी महाधिवेशनको सातौँ दिनमा निर्वाचन कार्यक्रमको तालिका पनि सार्वजनिक गरिएको छ। जसअनुसार उम्मेद्वार मनोनयनको प्रक्रिया आजै साँझ 8 बजेदेखि सुरु हुनेछ भने राति 10:30 उम्मेद्वार मनोनयन पछिको सूची सार्वजनिक गरिने निर्वाचन समितिले जनाएको छ। राति 10:30 उम्मेद्वारी सूची सार्वजनिक गरे लगत्तै आइतबार बिहानबाट उम्मेद्वारको विरोधमा उजुरी दिन समय बिहान 8 बजेदेखि 8:30 तोकिएको छ। साथै उम्मेद्वारको विरोधमा परेको उजुरीको सूचना 8:35 निर्वाचन समितिले दिने भएको छ। बिहान 9:10 उम्मेद्वारको नामावली सार्वजनिक गरिनेछ। बिहान 11:45 उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भए लगत्तै 11:30 मतदान प्रक्रिया सुरु भई 4 बजेसम्ममा सम्पन्न गर्ने निर्वाचन समितिको तयारी रहेको छ। विधानमा माओवादीले 15 सदस्यीय पदाधिकारी र 279 सदस्यीय केन्द्रीय समिति निर्वाचित गर्ने प्रस्ताव गरेको छ। हालसम्म अन्य नेताले अध्यक्षमा दावी नगरेकाले अध्यक्षमा प्रचण्ड नै दोहोरिने पक्का पक्की रहेको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठको बलियो सम्भावना छ। महासचिवमा भने विभिन्न नेताहरूले दावी गरेका छन्। यस्तै दुई उपमहासचिव, सचिव र कोषाध्यक्ष समेतमा विभिन्न वर्ग क्षेत्र मिलाएर निर्वाचन गर्ने तयारी गरिएको छ। पार्टी विधानअनुसार अब पार्टीको केन्द्रीय कमिटी 50% खुल्ला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 10 जना नेतालाई केन्द्रीय समिति सदस्यमा मनोनयन गर्नुभएको छ। सभापति देउवाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मीनबहादुर विश्वकर्मालाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको हो। काङ्ग्रेसको विधान बमोजिम उक्त मनोनयन गरिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एउटा मात्रै देश भएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपालले महिला मात्रै नभएर दलित, जनजाति, आदिवासी सबैको अत्यन्तै समावेशी र समानुपातिक ढङ्गले राज्यका र पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दावी समेत गर्नुभयो। शनिबार आफ्नै सरकारी निवासमा बालुवाटारमा पार्टीका सांसद एवं नेत्री डाक्टर डिला सङ्ग्रौलाद्वारा लिखित पुस्तक नेपालीका सपना अधुरैको विमोचन गर्दै उहाँले मुलुकको कार्यकारी तहहरूमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाल र नेपाली काङ्ग्रेस स्वयंले आफूलाई सबै समुदायको पार्टीको रूपमा चिनाएको बताउनु भयो। स्थानीय तहसम्म हेर्ने भने 40-41% महिलाहरूलाई चाहिँ आरक्षणको व्यवस्था छ। यस्तै चाहिँ अब राष्ट्रपति, उपराष्ट्रपतिमा एउटा महिला, उपसभामा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ नि महिलाहरू, मेयर, डेप्युटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण लिएका छौँ, अगाडि बढाएका छौँ। यस मानेमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ अत्यन्तै समावेशी, समानुपातिक रूपमा, पूर्ण रूपमा सबै दलित, जनजाति, आदिवासी सबैलाई हामीले आरक्षण व्यवस्था गरेका छौँ।
प्रधानमन्त्री देउवाले महिला नेतृत्वहरूले महिला मतदाताहरूको संख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेत्री संग्रौलाले नेपालको महिला आन्दोलनको क्षेत्रमा दिएको योगदान प्रशंसनीय रहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अब बस्ने क्याबिनेटबाट राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाकको दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री आलेले अझै पनि राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा राज्यबाट नभएकोमा खिन्नता लागेको उल्लेख गर्दै अब छिट्टै बस्ने क्याबिनेटबाट निर्णय गराउन आफू लागि पर्ने आश्वासन दिनुभएको हो। उहाँले त्यसका लागि आवश्यक तयारी गरेर आउन सो प्रतिष्ठानलाई आग्रह पनि गर्नुभयो। मन्त्री आलेले राष्ट्रिय पोसाक दिवसको अवसरमा दिएको सन्देशसहित आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रिय पोसाकलाई आधिकारिकता प्रदान गराउन अनुरोध गर्ने बताउनुभयो। अहिलेसम्म यो राष्ट्रिय पोसाक दिवस मात्रै हामीले मनाइराख्ने हो कि यसलाई कार्यान्वयनमा ल्याउने हो, यो विषयमा मैले अध्यक्षज्यूलाई भने तपाईँ पूरा तयारीका साथमा आउनुहोस्। मलाई लाग्छ आज हामी 17 गते हो, 17 गते यो कार्यक्रम मनाइरहँदा, माफ गर्नुहोला, तपाईँले अलि अगाडि 1-1.5 महिना अगाडि नै तपाईँहरूले आएर यो विषयमा हामीले अलिकता वृहत छलफल गरेर सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूसित सम्बन्धित गरेर हामीले यसलाई चाहिँ यही आज यो 17 गते पोष 17 गते हामी 9 राष्ट्रिय पोसाक दिवस मनाइराखेका छौँ। यही बेला हामीले क्याबिनेटबाट पास गरेर यो मनाउन पाए अझै भव्य र सभ्य हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यही हामी आज छुटेका छौँ, तर छिटै म यही मञ्चबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो कृपया तपाईँहरूले तयारीका साथमा आउँ। मन्त्री आलेले नेपाली पोसाक हरेक नेपालीको पहिचान भएको बताउनुभयो। कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले राष्ट्रिय पोसाक नेपालीहरूको राष्ट्रिय गौरव भएको बताउनुभयो। उहाँले राष्ट्रिय पोसाकको कुरा गर्दा जातीय पोसाकको महत्त्व कम नहुने पनि स्मरण गराउनुभयो। पोसाक हाम्रो राष्ट्रिय ज्ञान, यस्तै किसिमको यी 4 कुराहरू छन् जुन कुरो कि तपाईँले देख्ने बित्तिकै नै हामीलाई आफ्नो देशको आफ्नो राष्ट्रको चाहिँ गौरव हुन्छ, अरूहरूले पनि चिनिहाल्छन्। जस्तो न्युयोर्कमा अमेरिकामा 5 चाहिँ तपाईँको नेपालीहरूको भेट्नु, 5 नेपालीहरूको उसमा चाहिँ टोपी देख्यो, उसले कसैले देख्यो भने त्यो टोपीवालाहरू 5 त आफै हामीले देशको नागरिक रहेको छ, हामी नेपाली हौँ, एकै ठाउँमा यहाँ आइपुगेको रहेछौँ, त्यसै थाहा हुने भयो। अरू मुलुकका मान्छेहरूले पनि त्यहाँ देख्यो भने उनीहरूले पनि चाहिँ यता नेपालीहरू यो टोपीले नै चिन्छ कि नेपालीहरू कार्यक्रममा नेपाली भाषा संस्कृति र पोसाकको प्रवर्धनमा योगदान पुर्याएकाहरूलाई सम्मान पनि गरिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउन सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन दिने सरकारको नीतिलाई कार्यान्वयनमा लैजान सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको हो। अनलाइन पत्रकार सङ्घ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउन विशेष पहल कदम लिन पत्रकारहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले अनलाइन सञ्चार माध्यमलाई मर्यादित बनाउन सरकारले पनि पत्रकारहरूसँगै बसेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री कार्कीले वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारहरूको पक्षमा सधैँ दृढतापूर्वक उभिने दोहोऱ्याउनु भयो। स्वतन्त्र पत्रकारितालाई प्रवर्धन सम्वर्धन गर्ने सवालमा इन्टरनेट वा कुनै माध्यमको आधारमा सरकारले भेदभाव नगर्ने कुरामा यहाँहरूलाई आश्वस्त पनि म पार्न चाहन्छु। अनलाइन पत्रकारिताले व्यावसायिक, निष्पक्ष र मर्यादित पत्रकारितालाई अगाडि बढाइरहेको छ। अबका दिनमा पनि यस्तै कार्य अझ परिष्कृत रूपमा अघि बढ्न सकुन् भन्ने अपेक्षा गर्दछु र त्यो विश्वसनीयता कायम गर्न, जवाबदेहिता कायम गर्न र यसलाई मर्यादित बनाउनका निमित्त तपाईँहरूबाट विशेष पहल हुनेछ भन्ने मैले अपेक्षा।
मन्त्री कार्कीले मुलुकको विकास र समृद्धिका लागि सञ्चार माध्यम सहित सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा दिएको शान्ति, विकास, सुशासन र समृद्धि भए मात्रै सञ्चार क्षेत्रको भविष्य सुरक्षित हुने पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका उद्योग विभाग उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा, कल कारखाना, सत्तारूढ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाउनु भएको छ। मेडिकल कलेज सञ्चालक समेत रहनुभएका उपप्रमुख प्रसाईले नेपाली काङ्ग्रेसले 2046 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसै बेला मुलुकका सबै उद्योग धन्दा, कल कारखाना बेचिएको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क समेत गर्नुभयो। 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा, कल कारखाना सबै बेचिए। तपाईँहरूलाई म यो स्मरण गराउन चाहन्छु। यो खास गरेर जब उद्योग धन्दा, जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिक सत्ता, राजनीतिकको सत्ता नै हातमा गइसकेपछि, गिरिजाप्रसाद कोइराला जो त्यतिखेरका सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको र त्यतिखेर कृष्णप्रसाद भट्टराईको जहिले लुच्छाचुँडी, जहिले लडाइँ झगडा, हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको लडाइँ जस्तै त्यतिखेर देख्नु परेको थियो। उपप्रमुख प्रसाईले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको दावी समेत गर्नुभयो। ओलीले संविधानसम्मत ढङ्गले प्रतिनिधि सभा विघटन गरेको उहाँको भनाइ रहेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणको कारणले थला परेको जनकपुरको पर्यटन क्षेत्र अहिले नयाँ वर्षमा भरिभराउ भएको छ। अङ्ग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकहरूको खुइँचो लागेको छ। भगवान्को दर्शन र पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भन्ने अभिलाषाका साथ जनकपुरमा पर्यटकहरू भरिएको छ। शनिबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरहरूमा पर्यटकहरूको भिड लागेको छ। भारतीय गाडीहरूको चाप बढेको छ भने महोत्तरीको जलेश्वर र धनुषाको जटही नाकाबाट भारतीय पर्यटकहरू अत्याधिक रूपमा जनकपुर आएका छन्। अहिले जनकपुरको होटलहरू पर्यटकले भरिभराउ भएको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकी मन्दिरमा 3-4 वर्षपछि यतिको संख्यामा पर्यटक आएको भन्दै खुसी व्यक्त गर्नुभयो। यसपालिको 2022 यो नयाँ वर्ष मलाई लाग्छ एउटा यस्तो उत्साहित फेरि आएछ कि मलाई लाग्छ आजसम्म मैले यो भिड यसै पालि हेरेको छु। यो अङ्ग्रेजी वर्षको नयाँ वर्ष, अङ्ग्रेजीमा जुन नयाँ वर्ष छ त्यसको, र राम्रै निकै म देखिरहेको छु चहल पहल। तर मलाई सबभन्दा एउटा खुसी के लाग्यो भने यो नयाँ वर्ष कुनै पनि अङ्ग्रेजी नयाँ वर्षलाई त हामी त्यस्तो मान्यता हामीहरू मान्दैनौँ। हामी त विक्रम सम्बत धार्मिक मान्छे छौँ। तर अब वर्ल्डले चाहिँ नयाँ वर्ल्डको एउटा अङ्ग्रेजी नयाँ वर्ष अब श्रद्धा छ जसको छ। तर नयाँ वर्षमा एउटा माछा मासु दारू रक्सी मात्रै खाएर जुन नयाँ वर्ष मनाइरहेको थियो, धेरै जसो यस्तो चलन बनाइसकेको थियो, त्यसलाई अलिकति मैले हेर्दैछु धर्म र धर्मप्रति त्यो दिन भगवान्को पूजा अर्चना गर्नु, आफूमा खुसियाली हुनु, आफ्नो यो वर्षको नयाँ वर्ष मेरो राम्रो बितोस् भनेर भगवान्सँग आफ्नो आशीर्वाद लिएर जानु, एउटा समाजको राम्रो चाहिँ मैले हेर्दैछु एउटा चेतना, जनचेतना भन्दा पनि राम्रो मैले हेर्दैछु, यो राम्रोतिर गइरहेछ। भारत मध्य प्रदेश स्थित टिकमगढीकी राजकुमारी वृष भानु कुमारीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएकोले जानकी मन्दिरलाई 9 लाखा मन्दिर पनि भन्ने गरिन्छ। सन् 1894 शिलान्यास भई सन् 1911 मुगल शैलीमा निर्माण सम्पन्न भएको मन्दिर नेपालको ख्यातिप्राप्त कलाको उत्कृष्ट नमुना मानिन्छ। सीताको जन्मभूमि रहेको कारणले समेत धार्मिक पर्यटकहरू जनकपुर अत्याधिक रूपमा आउने गरेका छन्। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारत प्रशासित जम्मू कश्मीरको एक मन्दिरमा भागदौड मचिता 12 जनाको मृत्यु भएको छ।
नयाँ वर्ष 2022 को अवसरमा वैष्णोदेवी मन्दिरमा दर्शन गर्न पुगेका तीर्थयात्रीहरूबीच भागदौड मचिँदा 12 जनाको मृत्यु भएको हो। भागदौडमा 20 जनाभन्दा बढी घाइते भएका छन्। जम्मू कश्मीरको त्रिकुटा पहाडमा अवस्थित सो मन्दिर 5,200 फुटको उचाइमा रहेको छ। यो दुर्घटना एउटा विवादबाट सुरु भएको थियो। त्यस लगतै भिडमा भागदौडको स्थिति उत्पन्न भएको थियो। कटारा स्थित सामुदायिक स्वास्थ्य केन्द्रका चिकित्सक डाक्टर गोपाल दत्तका अनुसार भागदौडमा 12 जनाको मृत्यु भएको छ। घटना भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक समाप्त परिवारप्रति संवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री मोदीले मृतकका परिवारलाई 2,2,00,000 रुपियाँ सहयोग गर्ने वचन समेत दिनुभएको छ। यो वर्ष वैष्णोदेवी मन्दिर 56,00,000 बढी दर्शनार्थी पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मनाङ मर्स्याङ्दी क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा शनिबार बिग्रेड बोइज क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। मनाङलाई जित दिलाउन कप्तान अञ्जन विष्टले निर्णायक गोल गरेका हुन्। उनले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका थिए। बिग्रेड भने शिशिर लेखीले खेलको 17 मिनटमा पेनाल्टीमा गोल गर्न नसक्दा पराजित हुन पुगेको हो। मनाङका आदित्य चौधरीले पेनाल्टी बक्समा लेखीलाई लडाएपछि पाएको पेनाल्टी अवसरमा उनले पोस्टभन्दा माथि प्रहार गरेका हुन्। त्यस्तै आज शनिबार नै भएको खेलमा 3-स्टारले चौलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। 3-स्टारलाई जित दिलाउन आयुष खलान र रितिका कुमार खड्काले 1-1 गोल गरेका हुन्। चौलाखेलका निकोलस फर्नान्डेसले 1 गोल फर्काएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलेको 7 मिनटमा आयुषले गोल गर्दै 3-स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 26 मिनटमा ऋतिकले गोल गर्दै पहिलो हाफमा 3-स्टारलाई 2-0 को अग्रता दिलाएका हुन्। दोस्रो हाफमा चौला खेलले 1 गोल फर्काएको हो। निकोलसले 55 मिनटमा गोल गर्दै चौला खेललाई 2-1 को स्थितिमा ल्याए पनि हारबाट बचाउन सकेन। 3-स्टारको यो दोस्रो जित हो। यस जितसँगै लिगको 5 स्थानमा उक्लिएको छ। 3-स्टारले 7 खेलमा 10 अङ्क जोडेको छ भने चौला खेलले 7 खेलमा 7 अङ्क जोडेर 9 स्थानमा रहेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादीको 8औं महाधिवेशन अन्तर्गत मतदाता नामावली सार्वजनिक, आज मनोनयन पत्र, भोलि मतदान। 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल मात्रै भएको प्रधानमन्त्रीको भनाई, काङ्ग्रेसले सबै समुदायको पार्टी भएको दावी। राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न पहल गर्ने मन्त्री आलेको प्रतिबद्धता, क्याबिनेटमा प्रस्ताव लैजाने। अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने सरकारको तयारी, सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको सूचना प्रविधि मन्त्री कार्कीको भनाई। र देशका सबै उद्योग धन्दा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको, दुर्गा प्रसाईको आरोप, प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको भनाई। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला, रातोपाती.com पढ्दै गर्नुहोला। नमस्कार।